स्मार्टवाच यो पनि सिरिज 6 के क्लोन स्मार्टवाच हो र आज चाहिँ यसको अनबक्सिङ गर्न गइरहेको छु र त्यो भन्दा अगाडि चाहिँ यसको म तपाईहरुलाई यसको साइलेन्ट फिचर्सहरु भन्न गइरहेको छु। यसको डाइमेन्सन चाहिँ 44 मिलिमिटर रहेको छ र यो चाहिँ 1.75 इन्च आइपीएस डिस्प्ले र कलरफुल टच स्क्रिन रहेको छ यसमा र यो चाहिँ तपाईको एन्ड्रोइड आइओएस दुवैमा कम्प्याटिबल छ र यसको चार्जिङ टाइम चाहिँ तपाईको अराउन्ड 2 आवर्समा तपाईको फुल चार्ज हुन्छ र यसको ब्याट्री क्यापेसिटी 200 mAh रहेको छ जस अनुसार तपाईले हेर्न सक्नुहुन्छ भने 1 देखि 2 दिनसम्म राम्रोसँगले ब्याट्री ब्याकअप पनि दिन्छ। यसमा चाहिँ तपाईले फिजिकल वर्कआउटहरुको सबै कुराहरुको डाटाहरु हेर्न सक्नुहुन्छ। हार्ट रेट मोनिटर भयो, हार्ट रेट मोनिटर भयो, ब्लड प्रेसर मोनिटर भयो है। यस्तै प्रकारको डिफरेन्ट फंक्सन्सहरु छ जुन चाहिँ आज हामी अनबक्सिङमा हेर्ने छौं। नाउ लेट्स गेट इन्टु द भिडियो। हेलो गाइज, आज चाहिँ हामीले फेरि नयाँ वाच लिएको छौं S12 Pro भन्ने। यो चाहिँ भर्खर आएको वाच हो है। यसमा चाहिँ 4-5 वटा कलर आएको छ र आज चाहिँ हामीले अनबक्सिङ गर्न गइरहेको छौं यसको। यसमा चाहिँ आज हामीले ब्ल्याक कलरको अनबक्सिङ गर्न गइरहेको छौं। यस्तो टाइपको छ वाच है। यो क्याप्सुल भयो, एउटा सिलिकन ब्यान्ड छ यसको र अर्को भनेको यसको चार्जर छ है, म्याग्नेटिक चार्जर र अर्को एउटा बुक रहेको छ। यसबाट चाहिँ तपाईले एप्लिकेसनहरु डाउनलोड गर्न सक्नुहुन्छ। युजर म्यानुअल हो, सबै कुरा यसमा हेरेर सेट गर्न सक्नुहुन्छ है त। यसमा चाहिँ तपाईको क्राउनहरु राम्रोसँगले वर्क गर्छ है। यसमा चाहिँ तपाईको क्राउन पनि वर्क गर्छ र यसमा तपाईले यसरी हेर्न सक्नुहुन्छ। तपाईले नयाँ वालपेपरहरु आएको छ यसमा, तपाईलाई मन पर्न सक्छ। रातले पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ तपाईले र बीचमा तपाईले क्लिक गर्दाखेरि चाहिँ तपाईको मेनुहरु आउँछ र त्यही अनुसारले तपाईले युज गर्न सक्नुहुन्छ। यसमा गेम पनि छ र यो लुडो टाइपको गेम रहेछ है। यसरी गेम पनि खेल्न सक्नुहुन्छ, तपाईले टाइम पास गर्न सक्नुहुन्छ। र अर्को तपाईको मेनु स्टाइल पनि दुईटा मेनु स्टाइल चेन्ज गर्न मिल्ने रहेछ यसमा। क्यामेरा हार्ट रेटहरु भयो है। यो गेमको सबै तपाईको फंक्सनहरु छ है। यसमा तपाईको सबै कुराको डाटा लिन सक्नुहुन्छ र बाइक राइडिङ भयो सबै छ। भलिबल, क्राउनबाट तपाईले यसको जुम इन जुम आउट पनि गर्न सक्नुहुन्छ है यसमा। र एप्लिकेसन डाउनलोड भइसकेको, फिट प्रो डाउनलोड भइसकेको छ, ओपन गर्न सक्नुहुन्छ। नाउ अहिले चाहिँ हाम्रो वाचसँग कनेक्ट भइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईले यहाँ जुन टाइम देखाइरहेको छ यहाँ पनि त्यही टाइम आउँछ। कनेक्ट भइसकेपछि कनेक्ट गर्नको लागि चाहिँ तपाईले यही सेटिङमा जाने हो। त यो हाम्रो वाच 6 भनेर आउँछ यसरी है। यहाँ बाइन्ड डिभाइस भनेर आउँछ, त्यसमा क्लिक गरेपछि तपाईको कनेक्ट हुन्छ। अब अरु फंक्सनहरु तपाईले यहाँ नर्मली हेर्न सक्नुहुन्छ है। डिस्टेन्स, क्यालोरिज, एम्स, यस्तो नै हो फंक्सनहरु सबै। र तपाईको हेल्दी ह्याबिटहरु पनि तपाईले यहाँ सेट गर्न सक्नुहुन्छ है। अरु के छ सेटिङमा, फाइन्ड, मेसेजिङ, पुश सेटिङहरु तपाईले सबै, कल रिमाइन्डरहरु सबै यहाँबाट तपाईले सेट गर्न सक्नुहुन्छ र कमन कन्ट्याक्टहरु यहाँ सिंक गर्न सक्नुहुन्छ। डिभाइस रिसेट गर्न सक्नुहुन्छ है। सबैसँग मोसन डिटेक्टहरु गर्न सक्नुहुन्छ। वक गर्दाखेरि यसमा स्टार्ट गरेर तपाईको कति किलोमिटर हिँड्नुभयो, कति क्यालोरी बर्न गर्नुभयो भनेर नि यहाँ सबै डाटाहरु देखाउँछ तपाईलाई। पर्सनल इन्फर्मेसनहरु सबै हाल्न सक्नुहुन्छ यसमा है। र मेन यसको फिचर्स भनेको तपाईको यहाँ कस्टम वालपेपरहरु पनि चेन्ज गर्न सक्नुहुन्छ। लाइक तपाईले कस्टम वालपेपर चेन्ज गर्नको लागि यहाँ डायल सेटिङमा जानुपर्ने हुन्छ र डायल सेटिङमा गइसकेपछि तपाई द रिकमेन्डमा क्लिक गर्नु होला। रिकमेन्डमा टन्नै छ तपाईको यो वालपेपर चाहिँ धेरै नै छ यसमा। लाइक अराउन्ड 50-60 वालपेपर छ। यो चाहिँ धेरै नै वालपेपर हो तपाईको। र तपाईले कुनै यसमा अब तपाईको मोबाइलमा रहेको वालपेपर र के रे फोटोहरु चेन्ज गर्नु पर्यो भने त्यसमा क्लिक गर्नु होला र रिप्लेसमा क्लिक गरिदिनु होला र सिलेक्ट मोर फोटोज भनेको छ। यसमा तपाईले आफुले मनमा चाहेको र तपाईलाई मन लागेको फोटोहरु चाहिँ यसमा सेट गर्न सक्नुहुन्छ। लाइक म यो सेट गर्न लागिरहेको छु। यसमा क्लिक गर्नु होला र डन गरिदिनु होला है त। र यसरी तपाईले डन गरिदिनु होला यसमा र आयो त्यहाँ सिंक्रोनाइज गरिदिनु होला। सिंक्रोनाइज हुन चाहिँ एकछिन टाइम लाग्छ र सिंक्रोनाइज भइसकेपछि तपाईको यहाँ यस्तो देखाइरा हुन्छ है।
सिङ्क्रोनाइज भइसकेपछि तपाईँको वालपेपर यहाँ तपाईँको घडीमा आउँछ। नाउ हेर्न सक्नुहुन्छ है मोबाइलमा भएको तपाईँको फोटो यसरी वालपेपर भइसकेको छ है। तपाईँले यसरी वालपेपर सेट गर्न सक्नुहुन्छ। आफ्नो मोबाइलको फोटोहरू यसरी तपाईँले आफ्नो घडीमा राख्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो गाइस। र तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ प्लिज कमेन्टमा भन्नु होला। र यस्तै ग्याजेट्सको भिडियोहरूको तपाईँहरूलाई अनबक्सिङ आगामी दिनहरूमा हेर्न मन छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र प्रडक्टको प्राइसिङहरू बुझ्नको लागि हाम्रो फेसबुक पेज अथवा इन्स्टाग्राममा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र थ्याङ्क यू अगेन फर वाचिङ दिस भिडियो। सी यू नेक्स्ट टाइम।